Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग पटक पटक गरेको सहमति कार्यान्वयन उदासीनता देखाएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका अन्य नेताहरूसँग छलफल र भेटघाट बढाएका छन्। पछिल्लो समय प्रचण्डले प्रधानमन्त्रीसहित नेकपाका शीर्ष नेताहरूलाई छुट्टा छुट्टै भेटेर आफूहरूबीच भएको सहमति कार्यान्वयनमा ओली अग्रसर नभएको गुनासो गर्न थालेका हुन्। अब उहाँसँग फेरि अर्को लिखित सहमति गर्नुपर्ने बेला भएको छ। असहमतिका सबै विषयमा प्याकेजमै समझदारी गर्नुपर्छ भन्ने मेरो लाइन हो। अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने, ओलीजी सहमति कार्यान्वयनमा अब पनि अग्रसर हुनु भएन भने नयाँ ढङ्गले अघि बढ्नुपर्छ। अध्यक्ष प्रचण्डले समझदारी गर्न खोजेको प्याकेजभित्र के छन् त? स्रोत भन्छ, प्याकेजको एक नम्बर मुद्दा हुन्छ दुई अध्यक्षको जिम्मेवारी बाँडफाँड हो। 2075 जेठ 2 गते पार्टी एकीकरणका निर्णय हुँदा दुई अध्यक्षले सहमतिका आधारमा सरकारको आलोपालो नेतृत्व गर्ने सहमति गरेका थिए। केही समय अघि प्रचण्डले प्रधानमन्त्रीले यो सहमति कार्यान्वयन गर्नुपर्ने बताउँदै आएका थिए, तर गत साउन अन्तिम साता दुई अध्यक्षबीच फेरि सहमति भयो। उक्त सहमति पनि कार्यान्वयन गर्न ओली तत्पर नभएपछि प्रचण्डको छटपटी बढेको हो। साउनमा उनीहरूबीच पार्टी सञ्चालनको कार्यकारी अधिकार प्रचण्ड र सरकार सञ्चालनको जिम्मेवारी ओलीले लिने अनौपचारिक सहमति भएको थियो। उक्त सहमति भदौ सुरुदेखि नै कार्यान्वयन गर्ने वाचा गरे पनि अहिले त्यो विषयमा ओलीले कुरा गर्न नचाहेको प्रचण्डको गुनासो छ। छलफलका लागि प्रधानमन्त्री निवास बालवाटार र दिनै जसो जान्छु, कहिलेकाहीँ त दिनको दुई पटक पनि पुग्छु। भेटघाटको लगभग 75% समय उहाँको कुरा सुनेरै जान्छ। विषयमा प्रवेश गर्ने बित्तिकै भोलि फेरि भेटाउँला भन्नुहुन्छ एक शीर्ष नेताले। हालै प्रचण्डले आफूसँग गरेको गुनासो उद्धृत गर्दै भने, ती नेताले जनाए अनुसार अब प्रचण्डले प्रधानमन्त्री ओलीसँग अन्तिम सहमति खोज्ने मनस्थितिमा छन्। उनका अनुसार प्रचण्डले आफूसँगको जिम्मेवारी बाँडफाँडसँगै मन्त्री परिषद पुनर्गठन, सभामुख चयन, संवैधानिक तथा संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा नियुक्ति, राजदूत नियुक्ति र पार्टी एकीकरणका बाँकी काम एकमुष्ट टुङ्गाउन चाहेका छन्। यी विषयको छिट्टै टुङ्गो लगाउने चाहना प्रधानमन्त्रीको पनि हो, तर उहाँ एकतर्फी रूपमा निर्णय गर्न खोज्नुहुन्छ। प्रचण्डको गुनासो ती नेताले उद्धृत गरे। वरिष्ठ नेता माधव कुमार नेपालले सोमबार साँझ भएको भेटमा पनि प्रचण्डले प्रधानमन्त्रीले धोका दिएको गुनासो गरेका थिए। नेता नेपालले एक व्यक्ति एक पदको कुरा आफूले उठाउँदा प्रचण्डबाट पनि साथ नपाएको जवाफ दिएका थिए। नेपालको भनाइ उद्धृत गर्दै एक नेताले भने, तपाईँहरू दुईजना सँगै हुँदा मलाई एक्लाउनुहुन्छ, अहिलेसम्म जे गर्नुभयो सहेर बसेँ, अबका निर्णयमा पनि एकलौटी भयो भने राम्रो हुँदैन। जवाबमा प्रचण्डले आफू न्यायोचित बाँडफाँडको पक्षमा रहेको बताए। लामो समयदेखि पार्टी केन्द्रीय र स्थायी कमिटी बैठक नबोलाएका अध्यक्षले साथीभाइ बैठक समेत नडाकेको नेपालको गुनासो थियो। पार्टीले गरेका निर्णय कार्यान्वयन हुन नसकेकोमा वामदेव गौतमले समेत गुनासो गर्न थालेपछि प्रचण्ड नेपाल गौतम गठबन्धन बन्न सक्ने आकलन भइरहेको छ। प्रधानमन्त्रीले भर्खरै हुन भनेको कुरा एकछिनमा हुन्छ भन्नुहुन्छ, दबाब दिन भए पनि हामी एक हुनुपर्छ, गौतमले अध्यक्ष दाहाल र नेता नेपालसँग प्रस्ताव गरेका छन्। गौतम आफूलाई उपाध्यक्ष बनाउने प्रस्ताव 3 महिनादेखि सचिवालयमै अड्किएकामा उनी रुष्ट देखिन थालेको स्रोतको भनाइ छ। तर उहाँहरू प्रचण्ड र गौतम ओलीले एउटा कुरा दिन्छु भन्ने बित्तिकै फुरुङ्ग हुनुहुन्छ। नेपालको भनाइ उद्धृत गर्दै ती नेताले भने, खुलेर कुरा गर्न पनि डर लाग्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सत्ता हस्तान्तरण वा पार्टीमा कार्यकारी अध्यक्षको विवाद भइरहँदा अर्का नेता माधव कुमार नेपाल भने मौन बसेका छन्। पार्टी एकताको बेला भएका समझदारी कार्यान्वयन हुनेमा शङ्का व्यक्त गर्दै पार्टीका अध्यक्ष प्रचण्डले पार्टीका नेताहरूसँग गुनासो गर्दा नेपाल भने मौन बसेका हुन्। उनले पार्टीका पछिल्ला गतिविधि र ओली प्रचण्डबीच देखिएको आन्तरिक विवादमा केही पनि बोलेका छैनन्। पार्टी एकताको समयमा भएको मध्ये आलोपालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन हुनमा शङ्का व्यक्त गर्दै पूर्व एमालेका नेताहरूसँगको भेटघाटलाई अध्यक्ष प्रचण्डले तीव्रता दिएका थिए। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी वा सरकारमध्ये एक जिम्मेवारी दिने आश्वासन दिए पनि बेलाबखत धोका महसुस गर्दै आएका छन्। ओलीले भने समय नै नआई
दाहालले हतार गर्न थालेको भन्दै समय आएअनुसार कार्यान्वयनतर्फ जाने बताउन थालेका छन्। दशैं लगतै प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेललाई घरमै पुगेर भेटघाट गरेका थिए। पोखरेलसँग करिब डेढ घन्टा छलफल गरेका प्रचण्डले झलनाथ खनाल, माधव कुमार नेपाल र बामदेव गौतमसँग पनि छलफल गरेका थिए। पार्टी एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादको विषयमा गत महत बाँचिएको थियो, तर पछिल्लो समग्र कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने विषयमा प्रचण्ड पोखरेल एक ठाउँमा उभिएका छन्। पार्टी एकताको बेला वरिष्ठ नेताका रूपमा रहेका नेपालको वरिष्ठता मर्यादाक्रम खोज्ने बेला ओली खनाललाई प्रचण्डले साथ दिएपछि दाहाल नेपालबीच सम्बन्ध सुमधुर बन्न सकेको छैन। गौतमलाई उपाध्यक्ष बनाउने नेपालको वरिष्ठ मर्यादाक्रम खोज्नेबारे सहमति जनाएपछि प्रचण्ड नेपालबीच सम्बन्ध चिसिएको थियो, तर प्रधानमन्त्री ओली स्वास्थ्य उपचारको क्रममा सिङ्गापुर जाँदा ओली नेपालबीच भएको तिक्तता मिलाउने प्रयास भने प्रचण्डले गरेपछि केही सुमधुर भए पनि नेपालले प्रचण्डलाई सिधा विश्वास गर्न सकेका छैनन्। ओलीले सहमति कार्यान्वयन नगर्ने सङ्केत गरेको भन्दै नेपालसँग गुनासो गर्न पुगेका प्रचण्डलाई नेपालले तपाईँहरूको समझदारीको विषयमा पार्टीले चिनेको छैन, अहिले यो विषय उठाउनु नै उपयुक्त होइन, बरु तपाईँहरू दुवैजना बसेर मिलाउनुहोस् भन्ने जवाफ दिएका थिए। विषय के हो भन्ने बारेमा पार्टीभित्र छलफल त हुन्छ होला, त्यसकारण त्यही छलफल गरौँला भन्ने जवाफ दिनुभएको छ। एक विषयमा उहाँले खासै रुचि दिनुभएको थिएन। नेपाल निकट स्रोतले भन्यो, भदौ 5 गते ओली स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएपछि प्रचण्डले बैठक राख्न अधिकार पाएका थिए। उनले त्यो अधिकार जब आफूले सधैँ पाएको भन्दै निकटका नेताहरूलाई बोलाएर भनेका थिए। ओली सिङ्गापुर छँदै एकपटक सचिवालयको बैठक राखेर अन्तरपार्टी निर्देशन जारी गरेपछि अर्को बैठकको ता तोकेर पनि राख्न सकेनन्। अर्को बैठक राख्न खोज्दा महासचिव विष्णु पौडेल प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन भन्दै सिङ्गापुर गए भने त्यसपछि गौतम पनि उतै लागे। प्रचण्ड निकट स्रोतका अनुसार त्यहाँ बेलादेखि उनलाई धोका महसुस गरेका थिए। प्रचण्डले जब दोस्रो बैठक राख्न खोजे त्यसपछि महासचिव नै सिङ्गापुर गएर बस्नु नै उहाँका लागि घात भएको अभाव हुन्छ प्रचण्ड निकट एक सदस्यले भने। नेपाल खनाल र गौतमपछि प्रचण्डले सिधै पश्चिमतिर लागेका थिए। उनले सुदूरपश्चिमका नेता भीम रावलसँग पनि सोही प्रकारको गुनासो गरेका थिए। धनगढीमा कार्यकर्ता प्रशिक्षणमा सहभागी प्रचण्डले राहुलसँग छुट्टै कुराकानी गरेका थिए। राहुल निकट स्रोतका अनुसार दुई नेताबीच धनगढीमा करिब 45 मिनट कुराकानी भएको थियो। प्रचण्डले प्रधानमन्त्री समेत रहेका ओलीले पार्टी एकीकरणकामा भएका समझदारीबाट पछि हट्ने सङ्केत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजाने पहल गर्नुपर्ने बताएका थिए। राहुलले दुई नेताबीच भएको सहमति वा समझदारी के हो त्यसले पार्टीको बैठकमा प्रवेश पाउनुपर्छ भन्ने बताएका थिए। उनले दुई नेतालाई आफूहरूले अध्यक्ष मानेपछि समझदारी कार्यान्वयन गर्नेतर्फ आफूहरूको जोड रहने पनि बताएका थिए। वामदेव गौतमलाई सचिवालय सदस्यबाट उपाध्यक्ष बढुवा गर्ने निर्णय गरेको 2 महिना बितिसक्दा पनि औपचारिक रूपमा बढुवा भएका छैनन्। सचिवालयमा एक बैठकमा प्रवक्ता नारायण काजी श्रेष्ठले वामदेव गौतमलाई लक्षित गरेर तपाईँ त उपाध्यक्ष भइसक्नु भएको छ होइन भन्दा गौतमले मलाई उपाध्यक्ष नभन्नुहोस् भनेका थिए। 31 साउनमा बसेको बैठकले गौतमलाई उपाध्यक्ष बनाउने निर्णय गरेको थियो। पार्टीको विधानमै नभएको पार्टी उपाध्यक्ष पदको अनुमोदन स्थायी कमिटी बैठकबाट गर्ने निर्णय भए पनि स्थायी कमिटीको बैठक अहिलेसम्म बसेको छैन। पार्टीको विधानमा 6-6 महिनामा बस्नुपर्नेमा गत वर्ष पौष 12 गतेपछि स्थायी कमिटीको बैठक बस्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजान जानुअघि स्थायी कमिटीको बैठक बस्ने अवस्था छैन। गत शनिबार बोलाएको सचिवालय बैठक सचिवालयका सदस्य ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठ चीनतर्फ र अध्यक्ष प्रचण्ड काठमाडौँ बाहिर भएका कारण बस्न सकेन। अहिले गृहमन्त्री समेत रहेका अर्का सचिवालय सदस्य रामबहादुर थापा जापान गएका छन्। प्रधानमन्त्री पनि असंलग्न राष्ट्रहरूको 18 शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली 7 गते अजरबैजान जाने बाकुतर्फ जाने भएपछि सचिवालय बैठक उनी नआउँदासम्म अनिश्चित बनेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको प्रक्रिया छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। तत्कालीन नयाँ शक्ति पार्टीको नेतृत्व एवं पूर्व संविधान सभा सदस्य सीमा बिकालाई बुधबार पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले छिट्टै एकता टुङ्गोमा पुर्याउने दावी गरेका हुन्। पार्टी एकताका बाँकी प्रक्रिया छुट्टै टुङ्गो लगाउने विषयमा बुधबार पनि नेताहरूबीच छलफल भएको जानकारी गराउँदै प्रचण्डले नेता तथा कार्यकर्तालाई निराश नहुन आग्रह गरेका छन्। केन्द्रीय कार्यालय धुम्बारैमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्ड, महासचिव विष्णु प्रसाद पौडेल विकलाई अबिर माला लगाएर पार्टीमा स्वागत गरेका छन्। विक राष्ट्रिय जनमुक्ति पार्टीबाट सांसद भएकी थिइन्। जनमुक्ति पार्टी
फुटेर शिवालय थापा नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक बनेपछि त्यसमा सहभागी हुँदै उनी डाक्टर बाबुराम भट्टराईलाई नेतृत्वको नयाँ शक्तिमा प्रवेश गरेकी थिइन्। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम छिटो पुरा गर्नुपर्ने बताएका छन्। मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको जीवनीमा आधारित पुस्तक सर्वरत्नको विमोचन गर्दै प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामलाई पुरा गरेर नेपालीले विश्वमै उदाहरणीय सन्देश दिनुपर्ने धारणा राखेका हुन्। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता छानबिन आयोगको नयाँ गठन प्रक्रिया सुरु गरिसकेको धारणा उनले राखेका छन्। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन स्वर्गीय पद्मरत्न तुलाधरको योगदान महत्त्वपूर्ण रहेको प्रचण्डको स्मरण रहेको छ।